थालमा आगो बाल्यो ल ओइ माछाहरू हेलो नमस्ते सबैजना भेरी गुड स्वागत छ मेरो नयाँ भिडियोमा आजको भिडियोमा हामी गर्नेवाला छौँ सर्भाइभल क्याम्पिङ इन फरेस्ट यहाँ त खोला छ हामी चाहिँ ठुलो जङ्गलमा आएको छौँ अब यो जङ्गल साइडमा जानेवाला छौँ आज चाहिँ हामी नाइट क्याम्पिङ गर्नेवाला छौँ यो जङ्गलमा एन्ड कसरी गर्छौँ भन्ने हामीले प्लान गरेका छैनौँ एन्ड सकेसम्म सेल्टर बनाउने भनेको तर पनि अब टाइम छैन हामीसँग हेरौँ अब कस्तो ठाउँ भेटिन्छ के हुन्छ नभए सेल्टरतिर लाग्नुपर्छ यो के अब चाहिँ जानेवाला छौँ यो जङ्गलभित्र है त हामी चाहिँ अब दुईजना आएको छौँ एन्ड हामी दुईजना बाहेक कोही पनि छैन यो जङ्गलमा होइन त हेरौँ अब हाम्रो आजको सर्भाइभ कस्तो हुन्छ आज हामी राति स्टे गर्नेवाला छौँ त्यो घनघोर जङ्गलमा हामी जङ्गलतिर छौँ यहाँ तल खोला यहाँ जङ्गल साइड साइडमा हिँडिरहेको थियौँ त्यतिखेरै हेर्नु न यो मान्छेले खनेको त होइन होला जस्तो लाग्यो के जनावरले नै होला एन्ड यस्तो खुनिराखेछन् खोल्टो लोकेसन चुज गऱ्यौँ मतलब यो कुनै अप्सनलमा जङ्गलमा भन्ने जस्तो भेटिनौँ हामीले एन्ड अब खोलाकै किनार हामीले चाहिँ टार्गेट गरेर आएको छौँ यहाँको ठाउँ क्यान्सल भयो एन्ड अब हामी तल जानेवाला छौँ सो यहाँ एउटा ठुलो ओडार त थियो तर त्यहाँ बिचमा पनि पानी रहेछ त्यही भएर हामी त्यसलाई छोडेर पनि तलै जाउँ कि माथि जाउँ यहाँ कन्फ्युज छौँ एन्ड यहाँ खोला छ यहाँ तल यो डाँडादेखि निस्केर हेरेर पनि के छ कस्तो कस्तो छ यहाँ तल त यस्तो खुल्ला टाइपको रहेछ त यार यहाँ तल खै अब यहाँ तल जान्छौँ कि जाँदिनौँ अहिले एकछिनमा सल्लाह गर्छौँ एन्ड यहाँ माथि छ यस्तो घनघोर जङ्गल जुगाड गर्नुपर्छ एन्ड खानाको लागि चाहिँ हामीले अन्डा र चौधो ल्याएको छौँ एन्ड त्यति खाएर बस्नुपर्छ आजको रात ओढ्ने ओछ्याउनेहरू छ यो झोलामरि यहाँ हामी जुगाड गरेर बस्नेवाला छौँ आजको रात हेर्नु अब हामी यिनीहरू सरसफाइ गर्न स्टार्ट गर्छौँ अहिले चाहिँ हाम्रो यिनीहरू ल्यायौँ घाँसहरू यिनीहरू चाहिँ ओछ्याएको छौँ आज रातिको लागि एन्ड खासै भने जस्तो इनफ चाहिँ छैन तर पनि यतिमा एडजस्ट गरेर सुत्नुपर्छ एन्ड यहाँ हाम्रो चुला बनाउनलाई रेडी हुँदै हुनुहुन्छ एन्ड दाउराहरू पनि यति म्यानेज भइसक्यो हाम्रो चाहिँ आगो मजाले नबालेर यी दुईवटा चौचाहरू खोलिसक्यौँ एन्ड टोटल 5 प्याकेट थियो दुईवटा खोलिसक्यौँ अनि यहाँ अब बाल्दैछौँ यसरी सो हाम्रो आगो फाइनल्ली यतिको बालिसक्यो ठुलो एन्ड आजको हाम्रो पकाइ खाने भाँडो यो हुनेछ अनि यो चौचो दुईवटा खोलिसक्यौँ एन्ड यहाँ 3टा छ चाहिँ 2टा पिरो 2टा वाइवाई एन्ड यहाँ 2टा अन्डा छ अनि यहाँ कफी छ अनि चिनी छ नुन छ अनि अरू त केही छैन यहाँ ओढ्ने ओछ्याउनेहरू छ अनि यहाँ पनि एउटा ओछ्याउने रहेछ अनि यहीँ पानी छ अनि यही चुला छ अनि यही बसिरहेको छौँ हामी आजको रात यहीँ काट्नेवाला छौँ एन्ड रात यतिको परिसक्यो हामी सुरुमा अन्डा उसिन्नेवाला छौँ एन्ड यहाँ चाहिँ हाम्रो 2टा अन्डाहरू एन्ड योहरू चाहिँ लोकलको हो कि ब्रोइलरको आफै कमेन्ट गर्नु होला एन्ड ओके अब यिनीहरूलाई उसिन्नेवाला छ है अहिले चाहिँ हाम्रो अन्डाहरू पनि निकालिसक्यौँ एन्ड यो अन्डा चाहिँ यसरी चर्किने गरी उसिनेका छौँ एन्ड अब चाहिँ हामी यहाँ चौचौ पकाउनु पर्छ अनि धेरै झमेला नहोस् भनेर यतिकै फास्ट फुडहरू लिएर आएको छौँ एन्ड अब चाहिँ हामी चौचौ पकाउँछौँ
ओके हाम्रो चाउचाउ अब पाक्न स्टार्ट है पाकेपछि खाइहाल्यो हाम्रो चाउचाउ चाहिँ पाकिसक्यो एन्ड यहाँको हाम्रो चुलो पनि भत्काएर अब चाहिँ आगो मजाले सल्काउने प्लानिङ गरिरहेछौँ किनकि अब यो पकाउने केही पनि रहेन बाँकी एन्ड यो पनि पाकिसक्यो यो पनि एन्ड चाउचाउ चाहिँ लास्ट टाइम एउटा राखेको थियौँ त्यो पनि फेरि पकाइहाल्यौँ है किनकि भरिएन नि त यो है एन्ड ओके अब चाहिँ हामी खानुपर्छ भोक पनि लागिसक्यो बस्किँदैछु म चाहिँ ब्रदरले यहाँनिर पस्किरहेछ देख्न सक्नुहुन्छ यहाँनिर आगो यस्तो बबल यति बबल दन्दनी सल्किरहेछ साथी एकदम टेस्टी यहाँ ब्रदर खाइरहेछ आगो देख्न सक्नुहुन्छ यहाँ चाहिँ बब्बल आगो सल्किरहेछ नमिठो भए पनि खानु हुँदैन खानेकुरा हो फेरि जङ्गलतिर त झन् यस्तो बब्बल भोक लागेको हुन्छ जे पनि मिठो लाग्छ नि त फेरि ल सक्यो ओके अब थालमा आगो बाल्यो ल अहिले चाहिँ खानासाना सबै खाइसकियो खाना त के भनौँ हाम्रो चाउचाउ र अन्डा थियो आजको अनि थाल पनि त्यहाँ जलेर त्यस्तो भइसक्यो खरानी भइसक्यो अनि यो आजको हाम्रो नयाँ ल निकाल यो आजै किनेको 1-2 हजार रुपियाँ पर्यो हाम्रोतिर अरू ठाउँ कति पर्छ थाहा छैन बबाल छ क्लिक्कै टल्किरहेको छ हाम्रो नयाँ स्लिपिङ ब्याग आजदेखि हाम्रो एउटैवाला छ ब्याग ओके गाउँमा गयो भने चाहिँ एन्ड यसको रुखकै छारीमा बसिएको छ भाइ आज चाहिँ नभए शीतले भेट्छ नि त ओके यो अब यसरी बालेर अब चाहिँ हामी यहाँ सुत्ने तर्खर गर्छौँ यहाँ चाहिँ आगो एन्ड यो ओछ्यान पनि मिलाइसकेँ मैले अब चाहिँ एकछिनमा सुत्न मात्रै बाँकी हो अनि माछाहरू छ कि छैन हेर्नु पऱ्यो यहाँ माछाहरू हेरिरहेको छु म चाहिँ यहाँतिर माछाहरू छन् कि भनेर हेर्नु पर्ने हुन्छ है माछाहरू तर यो खोलामा त मैले माछाको बच्चो पनि देखेको थिइनँ अहिले चाहिँ हाम्रो यो छुट्टाहरू लगाएको छु अहिलेसम्म अनि यो राति अन्तिममा यो पानी पिएर सुत्नुपर्छ हामी चाहिँ पानी पिएर सुत्यो भने चाहिँ तातो पानी पिएर सुत्यो भने चाहिँ एकदमै राम्रो कम्फर्टेबल फिल हुन्छ बिहान उठ्नलाई पनि त्यही भएर चाहिँ पानी पिउन जरुरी छ भनेर रिकमेन्ड गर्छौँ किनकि डिहाइड्रेसन हुँदैन यो पानी पियो भने चाहिँ अनि आगो यस्तो मजाले बालिरहेको छ यो ठुट्टाहरू अहिले भर्खरै राख्दा पनि अब चाहिँ हाम्रो सुत्ने बेला भइसक्यो अनि यो पावर ब्याङ्क अहिलेसम्म मेरो फोनलाई चार्ज गरेको थिएँ एकछिन अनि बत्ती पनि बाल्छ हाम्रो पावर ब्याङ्क चाहिँ पानी चाहिँ तातिसक्यो मतलब यति मात्रै तताउने यतिमा कीटाणुहरू मरिसक्छ हेर्दा के बिर्सिँदैन नि बिर्सिँदैन पानी राति हो बबल यार उल्टोसँग कता यहाँ भूत प्रेत पखेट्नु पर्यो त्यतापट्टि याहु सो यस्तो चाहिँ हामी जहिले गरिरहेको हुन्छौँ है सर्भाइभ गर्दाखेरि क्याम्पिङ गर्दाखेरि किनकि यता माथितिरदेखि सर्पहरू होस् या के अरू किरा फट्याङ्ग्राहरू आएर हामीलाई एट्याक नगरोस् एन्ड भूत प्रेतलाई पनि छेक्छ यसले चाहिँ मतलब यो कोइला हुन्छ नि त कोइला खरानी भनेको चाहिँ दबाई हुन्छ क्या यहाँ माथितिर झिल्काहरू छ एन्ड अब चाहिँ यसरी चाहिँ हामी सेफ छौँ है किरा फट्याङ्ग्रा सर्पहरू सबैदेखि एन्ड अब हामी सुत्नुपर्छ
आगो पनि त्यहाँ कबल्टो निकालेपछि त्यस्तो भयो एन्ड ओके अब भरे बाली हाल्छ एन्ड अब चाहिँ हामी सुत्छौँ है हाम्रो सुत्ने टाइम भइसक्यो एन्ड हामी ओछ्यानभित्रबाट आइसक्यो पनि लाग्यो मलाई त ओके अब त्यो बत्ती सत्ती सबै निभाउनुपर्छ एन्ड आगो यहाँ तल बालिरहेको छ र अब चाहिँ हामी सुत्छौँ है गुड नाइट बिहान चाहिँ भयो तर उज्यालो भइसकेको चाहिँ छैन अनि ऊ जुन पनि सानो देखिरहेको छ बिहानको झप्को आउँदो रहेछ आगो पनि च्याप्पै मरिसकेको छ मजाले सुतेको जस्तो नि लागेन क्या एकछिन बिताउँदै फेरि झलक्कै बिउजिँदै बिताउँदै फेरि झलक्कै बिउजिँदै भइयो उज्यालो पनि भइसक्यो यत्रो उज्यालो भइसक्यो धुवा तल गइरहेको छ एन्ड हामी चाहिँ अहिले कफी बनाएर पिउनलाई यहाँ पानी बसाइदिएको छौँ एन्ड यहाँ अब कफी पकाउनेवाला छौँ है हामी चाहिँ अब हाम्रो चिनी लाउनु पर्ने हुन्छ चिनी अनि यो चाहिँ हाम्रो कफीको डल्लो हो बिहानीको सुरुवात कफीदेखि गर्नेवाला छौँ आज हामी यहाँ कफी सफी सबै खाइसक्यौँ अनि प्याकिङ पनि सक्यो भन्दा पनि अब योहरू चाहिँ यसो धोएको छौँ नि त अनि यसलाई चाहिँ सेकाएर फेरि झोलामा लाउनुपर्छ प्याकिङ अनि चाहिँ सकिन्छ अनि हिँड्नुपर्छ है अनि घाम चाहिँ उता झुल्केर हुन थालेको छ एन्ड अब चाहिँ हामी जानुपर्छ यहाँदेखि माथि माथि हुँदै अनि यत्रो उज्यालो भइसक्यो यार हामी बस्ने ठाउँ यहाँ थियो अब त्यसलाई छोडेर जाँदैछ म्यान त्यो ठाउँलाई थ्याङ्क यू सो मच किनकि त्यस्तो चारी मुनि नै आजको हाम्रो रात काट्यो एन्ड अब हामी जाँदैछौँ यहाँतिर चाहिँ यत्रो दुवालीहरू मतलब यतातिर कोइनाहरू सबै दुवाली फर्काएर दुवाली फिसिङ गरेर सकेको रहेछन् एन्ड घाम पनि आइसक्यो घाम पनि आएर रातो भएर एन्ड यहाँतिर यस्तो योहरू सबै दुवाली फिसिङ गरेर सकेको ठाउँहरू रहेछ यो खोलामा एक दिन हामी पनि फिसिङ गर्ने भनेर सोचेको तर खै छैन ठाउँहरू नै एन्ड अब हामी माथि माथि जान्छौँ निस्किसक्यौँ एन्ड अब जानुपर्छ पुग्नुपर्ने ठाउँ त धेरै नै टाढै छ एन्ड ओके अब चाहिँ हामीले आजको वान नाइट क्याम्पिङ पनि कम्प्लिट गरिसक्यौँ एन्ड आजको रात चाहिँ बवाल भयो बवालै भनौँ त्यतिको त एन्ड यति धेरै टाढा सुनसान ठाउँमा आएर वान नाइट क्याम्पिङ गरौँ नेक्स्ट टाइम चाहिँ हामी सर्भाइभल सेल्टर बनाएर त्यहीँ बस्ने बाचा गर्दै आजलाई छुट्टिन्छौँ एन्ड आजको भिडियोले यहीँ इन्ड गर्छौँ अनि हाम्रो किरण सरलाई आलुवाई आफी युट्युब च्यानललाई पनि सर्च गर्दै यताउति हेर्दै च्यानलमा चेकआउट गर्दै
हेर्नु होला एन्ड त्यहाँ पनि बब्बल यस्तै टाइपको भिडियोहरू आइरहेको हुन्छ हामी चाहिँ अझै पनि बब्बल अझै पनि नेक्स्ट लेभल कन्टेन्टहरू बनाउनलाई प्रयास गरिरहेका छन् र पनि जति धेरै सपोर्ट गर्नुहुन्छ त्यति धेरै रमाइलोका साथ रमाइलो मान्दै हामी चाहिँ यस्तो भिडियोहरू बनाउनेछौँ एन्ड त्यति भन्दै आजको भिडियो यहीँ इन्ड गरिदिउँ अब चाहिँ हामी जान्छौँ